नमस्ते, म निरञ्जन थापा यसपालि ललितपुर क्षेत्र नम्बर 3 बाट राप्रपाको उम्मेदवार छु। हजुरहरू सम्पूर्ण ललितपुर क्षेत्र नम्बर 3 का आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले पटक पटक मत हाल्नुभयो, त्यो मतको सदुपयोग भयो कि दुरुपयोग भयो अब मूल्याङ्कन गर्ने बेला आएको छ। यसपालिको मङ्सिर 4 को चुनाव 5-5 वर्षमा चुनावको चुनाव होइन, 5-5 वर्षमा आउने चुनाव होइन, यो चुनाव भनेको अब देश कतातिर लाने, देशको भविष्य कतातिर लाने भन्ने चुनाव हो छ। यसकारण यहाँ हेर्नुहोस्, हाम्रो देश अहिले बेरोजगार, उत्पादन गर्ने कारखाना भइरहेछ, यहाँ कृषिमा किसानहरूले मल नपाएर हाम्रो कृषि उत्पादन घटिरहेछ, र हाम्रा देशका नेताहरूले हिजो स्विजरल्यान्ड सिङ्गापुर बनाउँछु भनेर अहिले देश श्रीलङ्का बनाउँछु भनिरहेछ। त्यही भएर राप्रपाले अहिले भनिरहेको छ, हामीलाई एकचोटि मत हाल्नुहोस्, यसपटक हाल्नुहोस्, एकपटक हाल्नुहोस्, हामी यो देशलाई समृद्धिमा लान्छौँ, यो देशमा व्यतिथि विसङ्गति र भ्रष्टाचारको अन्त्य गर्छौँ र नेपाल र नेपालीको लागि काम गर्छौँ। हिजो विगतका दिनमा विभिन्न दलहरूले घोषणापत्र ल्याउनु भयो, त्यो घोषणापत्र यहाँले सोध्नु भयो, पर्ने बेला आएको छ, त्यो घोषणापत्र कति काम गर्नुभयो र अब घोषणापत्र लिएर आउनु भएको छ, अब के गर्नुहुन्छ? अब आदरणीय आमा बुबा दाजुभाइलाई म के भन्न चाहन्छु भने अहिले यो खोकना बुङ्मती लगायत हाम्रा ललितपुर भनेका सांस्कृतिक सम्पदाको नगरी हुन्, यहाँ हस्तकला छन्, यहाँ वास्तुकला छन्, यो उद्यम लाई हामीले अघि बढाएर हामीले यहाँ अर्थ उपार्जन गर्ने बेला छ। यो हाम्रो हस्तकला, वास्तुकला, जात्रा पर्व, संस्कृतिको संरक्षण गर्ने बेला छ। तर दलहरूले हिजो भोट ब्याङ्कको रूपमा हजुरहरूलाई प्रयोग गरेर भोट मात्र बटुलेर मान्यज्यू सांसद मन्त्री बनेर चाहिँ नि के उपलब्धि भयो र यहाँहरूको जात्रा पर्वको संरक्षण भयो कि भएन, शिक्षा स्वास्थ्यमा कस्तो कुरा उहाँहरूले गर्नुभयो, अब यसको मूल्याङ्कन गरेर राप्रपा भएर होइन, काङ्ग्रेस भएर होइन, कम्युनिस्ट भएर होइन, सचेत मतदाता भएर मङ्सिर 4 मा आम नेपाली भएर हामीले मतदान गरौँ र हाम्रो मात्र भविष्यको कुरा होइन, भावी पिँढीको, हाम्रो छोरा नातिको भविष्यको लागि, नेपालको लागि हामीले मतदान गरौँ। एमसिसीलाई सम्झ्यौँ, नागरिकता विधेयकलाई सम्झ्यौँ, यी यावत सुन काण्ड, व्हाइट बडी काण्ड, हिजो यी दलहरूले तन्त्र र वादको नाममा ल्याएका विकृति विसङ्गति विरुद्ध हामी एकजुट हौँ। जसरी 46 सालको परिवर्तनमा प्रजातन्त्रको लागि मान्छे लडे, 62-63 मा एउटा आन्दोलन भयो, गणतन्त्रको लागि लडे, अब यो मङ्सिर 4 को चुनाव भनेको तन्त्र र वादले ल्याएको विकृति भ्रष्टाचार विरुद्ध लड्ने बेला हो। यहाँहरूले गलत काम गर्ने मान्छेहरूको ब्यालेट खाली गरेर राम्रो योग्य उम्मेदवारलाई मत हाल्नुहोस् भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।